دوك فشيدا كام بعاري بولوس. تهامري نيبال دسواقت سترما مالي فيري بندايشو. إتياس ما بويلو بطل إيوان تكالي بوري بطل أمسار. يو أتنا بيشواس كسات أمي كام بقولي. مثلاً كلو يو أتنا. كيس أكون بعير مني هايكوس. ما مندري ما سواقت ستر ساتسة بندوشان مروج راي. أجاي يو كينه وان يو مانترلا أكاسك مانترلا ماندنا يا أبتا بتو كوي جانا بيم تايرمون آية مانتيرو أمدا أتن تيجوت سا ثابي بار مانتيرو أمني فرقي دا كاري كارو داغ لاغلا دببا لاغلا فرقين ثام بنيو نيكي كوتين ثا غلطي غرناي بني باردين نعارد نعارد أي بني آروب خبرة فرقين بني ثام بنيو ترا بني فور سافا غانا كلاجي فور بيتر بوسن بوسن ما بسيكن فور سافا غانا كلاجي त्यो मैले बुझेर यहाँ भित्रमा आएन मलाई त साँच्चै भन्नु छ मेरो नेतृत्वले मलाई रोजेर जिम्मेवारी दियो रोज आयो त्यस कारण म स्वास्थ्य मित्र आएको छु म अत्यन्तै निष्ठापूर्वक इमान्दारिताका साथ म कालो चिया पनि मेरो गोजीबाट खाएर मैले स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्छु भन्ने सङ्कल्पका साथ म काम गर्छु मैले यो गरिरहेको छु कहीँबाट मेरो नाम मन्त्रीको नाममा कसैले कहीँ कसैले ब्ल्याकमेलिङ गरेको छ भने कसैले कुनै धन्दा गरेको छ भने तपाईँले मेरो कानमा सुनाइदिनु होला त्यस्तो धन्दा गर्नेहरूलाई म जिरो टोल्रेन्स एक सेकेन्ड पनि मैले कन्सिडर गर्ने होला तपाईँ यो कुरा पनि म साथी जान्छ गरिब जनतालाई स्वास्थ्य गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच स्थापित गर्नका लागि मैले सुरुको दिनबाट भनिराखेको छु एउटा स्वास्थ्य बिमाको कार्यक्रम अब यो बिमा गराउने विभागकर्ताहरू घर दैलो गरेर बिमा गराउँदै हिँड्नु परिस्थितिको अन्त्य गर्नुहुन्छ कहाँ बिमा गर्न पाइन्छ भनेर मान्छे खोज्दै आउने स्थिति हामी निर्माण गर्नुपर्नेछ त्यसका निम्ति हाम्रा कहाँ कहाँ नीतिहरूमा रिभ्यू गर्नुपर्ने हो रिभ्यू गरौँ आकर्षक संसारको उत्कृष्ट मोडेलहरू नेपालमा हामीले एप्लाई गर्नु छ त्यसका लागि मैले धेरै अनेक किसिमको छलफलमा छु मेरो बेलुका राति दुई तिन घन्टा म जुम मिटिङमा संसारको गुड प्र्याक्टिसेसहरू के छन् भनेर म छलफलमै हुने बस्ने गरेका छु केही निष्कर्षको नजिक नजिक हामी पुग्दैछौँ एउटा उत्कृष्ट स्वास्थ्य बिमा कार्यक्रम हामी लागु गर्नेछौँ यो अहिलेको एक लाखको जुन बिमा छ यसले कोही यहाँ आउनेवाला छैन सेना प्रहरी सशस्त्र प्रहरी निजामती कर्मचारी सारा मान्छेहरू यो कार्यक्रमभित्र आउनुपर्छ भोलिका दिनमा जस्तो दीर्घ रोग लागोस् जस्तो सुकै घातक रोग लागोस् निशुल्क उपचार हुने गरी त्यसको आधार निर्माण गर्नुपर्छ अहिले कम्तीमा पनि यो आर्थिक वर्ष नयाँ आउने बजेटसम्म पुग्दाखेरि कम्तीमा पनि 5 लाख रुपियाँको हामीले बिमा गराउने गरी त्यसको आधार निर्माण गर्छौँ त्यो भित्र ती कार्यक्रमका साथ हामी जान्छौँ त्यसका लागि म अन्य सम्बन्धी मन्त्रीजीहरूसँग पनि म छलफलमै छु एउटा आकर्षक कार्यक्रम आउँछ नेपालको सिङ्गो संसारले गर्ने गरी आउँछ हामी ल्याउँदैछौँ यस ढङ्गले हामी अगाडि बढ्नेछौँ म साथीहरूलाई यो म राख्न चाहन्छु अहिले सङ्घीय निजामा त्यो अर्को कुरा आयो स्वास्थ्य सेवा हामी छुट्टी चाहिन्छ भन्नुभएको छ ल्याउँ कसरी ल्याउनुपर्छ ल्याउनुपर्छ त्यो कुरा स्वास्थ्यका कर्मचारीको वृद्धि विकासका लागि राजमार्गहरू खुला हुनुपर्छ त्यो वातावरण हामीले बनाइदिनुपर्छ होइन भनेदेखि अनि वृद्धि विकासको वातावरण नदिने अनि एक ठाउँमा बसेर जबरजस्त चाहिँ काममा लगाइराख्दाखेरि स्वभावले मोनोटोनस हुन्छ त्यसले मान्छेको ऊर्जाहरू समाप्त हुन्छन् धेरै कुराहरू गर्न सक्ने कामहरू पनि गर्न नसक्ने अवस्था बन्न सक्छ यसतर्फ पनि हामी सजग छौँ यी कुराहरू पनि हामी सँगसँगै लिएर जान्छौँ म यो साथीहरूलाई यो कुरा पनि म यहाँ विनम्रताका साथ म राख्न चाहन्छु अर्को कुरा म यसलाई भन्नुपर्ने छ अब सातै पढ्दैछु आज मैले हिजो पोखराको पश्चिमाञ्चल अस्पतालमा त्यहाँ डाक्टर साहबसँग सोध्दै थिएँ डायलासिस गर्नेको अवस्था के छ कति वेटिङमा हुनुहुन्छ भन्नु 779 जना प्रतीक्षा सूचीमा हुनुहुन्छ कहिले मैले त्यहाँ चाहिँ डायलासिस गर्न पाउँछु भन्दा हेर्दा हेर्दै मर्नु पऱ्यो अस्पताल जान नपाइकन मर्नुपर्ने स्थिति छ कति कार्यलाग्नु कति भयावह स्थिति छ हामी डायलासिस सेवाका निम्ति प्रतीक्षामा कोही पनि बस्न नपर्ने गरी सबै मान्छेले तुरुन्तै डायलासिस पाउन सक्ने गरी हामी त्यसको पूर्वाधारहरूको स्ट्रेन्थनिङ गर्दैछौँ सबै दुई तिन महिनामा हामी कुरा गर्छौँ सबै जनताले सबै बिरामीहरूले सहज ढङ्गमा डायलिसिस गर्न सक्ने गरी साथै प्रदेशमा सम्भव भएका अन्य जिल्लाहरूमा पनि हामी कुराहरू यो कार्यक्रममा प्रभावकारी ढङ्गले अगाडि बढाउँदैछौँ म
Dish Home Go मार्फत मोबाइल में टीवी हेर्नुहोस्। Dish Home खुशी को कनेक्शन।